यो प्रोजेक्टलाई गर्नलाई चाहिँ खासमा हाम्रो चाहिँ थर्ड इयरको मेकानिकल इन्जिनियरिङमै पढिरहेको अनुग्रेजमा चारजना चारवटा प्रोजेक्ट टिम छ, प्रत्येक टिममा चाहिँ चार चारजना टिममा अनि सबैजना गरेर चाहिँ हाम्रो सोह्रजना छ। एउटा टिमले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको ल्याबमा चाहिँ हाइड्रोजन उत्पादन हुन्छ इलेक्ट्रोलाइसिसबाट, इलेक्ट्रोलाइसिसबाट उत्पादन भएको हाइड्रोजनलाई चाहिँ कसरी प्रपर स्टोरसम्म स्टोर गर्ने अनि त्यहाँ उत्पादन भएको हाइड्रोजन चाहिँ अलिक लो प्रेसरमा आउँछ। अब यहाँ गाडीमा राख्नलाई चाहिँ हामीले अलिक हाई प्रेसरमा हाइड्रोजन राख्नुपर्ने भएको हुनाले चाहिँ अब त्यसलाई कसरी प्रेसराइज गरेर अलिक धेरै प्रेसर बढाएर चाहिँ यहाँ राख्ने भन्ने अर्को प्रोजेक्टको मेम्बरले हेर्छ, त्यो चाहिँ अविन थापा, मृदुल भट्टराई अनि त्यहाँबाट गएर अरू दुईजना सहित छ। अनि अर्को टिमले चाहिँ अब तपाईँको ब्याट्री मोटर यिनीहरू त भइहाल्यो, अब हामीलाई फ्युल सेलहरू हाइड्रोजन कस्तो खालको चाहिन्छ, कप्लरहरू, होजेसहरू, पाइपहरू, सेन्सरहरू होइन, त्यो सबै हाइड्रोजन फ्युल सेलको सिस्टम हेर्ने चाहिँ अर्को अभिषेक सुवेदी, यजु श्रेष्ठ, मनिष र पवन भन्ने भाइको टिमले चाहिँ त्यो पनि हेरिरहेको छ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अनि हाम्रो यो तेज भाइहरूको ग्रुप चाहिँ तेज, अभिषेक अनि त्यहाँबाट गएर विराज र नवीन मिश्रको टिमले चाहिँ यहाँको यो पहिला भएको हाम्रो जुन इन्जिन थियो गाडीको त्यसलाई निकालेर मोटरहरू राखेर यसो फिट गरेर ब्याट्रीहरूको सिस्टम राखेर चाहिँ फर्स्टमा चाहिँ अब हामीले हाइड्रोजनको सिस्टम त मगाउनु प्रोग्राममा भइसकेको छ केही थ्रुबाट होइन, आउन चाहिँ दुई तिन महिना टाइम लाग्ने भएको हुनाले चाहिँ त्यतिखेरसम्म चाहिँ सब मोडिफाई गरेर ब्याट्रीबाटै एकचोटि पुऱ्याउँ भन्ने चाहिँ उनीहरूको मेन्टालिटी चाहिँ अहिले जिरो भइरहेको छ। उनीहरूले भनिन्छ मङ्सिर 15 चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ डेमोन्स्ट्रेट गर्ने अनि अब यसको अझ डेमोन्स्ट्रेट मात्र भन्दा पनि कसरी चाहिँ राम्रो गराउन सकिन्छ ब्याट्रीमै पनि डिफ्रेन्ट त्योहरू त्यसलाई अब चेन्ज गर्दा चाहिँ पछि फेरि यसलाई गर्ने भन्ने छ त्यो अन्त त्यो अनि त्योबाट रेडी भइसकेपछि चाहिँ अब हाइड्रोजन फ्युल सेलको कम्पोनेन्ट आए पछाडि चाहिँ ब्याट्रीहरूलाई निकाल्ने अनि त्यो अनुसार सिस्टम त्यहाँ सेट गराएर चाहिँ अनि त्यहाँबाट हाइड्रोजनबाट पुऱ्याउने भन्ने छ। कम्पोनेन्ट्सहरू सेलेक्सन, ब्याट्री, मोटर, कन्ट्रोलर, एफआर स्विच अनि हाम्रो त्यस्तै फ्युजहरू सबै सेलेक्सन गऱ्यो है। त्यसपछि हामीले अब यो सामानहरू राख्नको लागि सेटअपहरू गऱ्यो। ब्याट्रीको लागि अब हामीले 6 ब्याट्री लियो, हरेक ब्याट्री 12 भोल्ट र 100 एम्पियर आवरको 6 भएपछि त्यसको लागि हामीले यो माउन्टिङको लागि यहाँनिर बनाइएको छ होइन। अनि त्यसपछि हामीसँग यहाँनिर यो त्यो जुन हाम्रो जस्तै अलरेडी एक्जिस्टिङ आइसी गाडीमा त हाम्रो गियर लिभर हुन्छ नि त 1, 2, 3, 4, 5 तर यसमा चाहिँ एफआर स्विच हुन्छ, एफआर स्विच फरवर्ड रिभर्स स्विच भन्ने हुन्छ होइन। यो भनेको चाहिँ न्युट्रल कन्डिसनमा बस्छ, फरवर्ड जाँदा अगाडि जान्छ, यसो गरेर फेरि पछाडि ल्यायो भने गाडी रिभर्समा जाने हुन्छ। यसले चाहिँ गियरको काम गर्ने भयो हाम्रो आइसीमा। दुईजना साथीहरू चाहिँ प्रेजेन्ट हुनुभएन, ऊ अभिषेक मिश्र, म तेजराज थारू, विराज खरेल, नवीन मिश्र। स्ट्याक चाहिँ प्रोसेसमै छ, आउनु त्यो आयो भने चाहिँ जस लगभग कम्प्लिट हुन्छ। हामी यो अहिलेको लागि चाहिँ बिइभी चाहिँ हामी मङ्सिर 15 नसक्ने कुरो छ, अब लगभग सबै भइसक्यो। अब हामीलाई वायरिङको मेन प्रब्लम, मेन काम भनेको अब वायरिङको रहेको छ, त्यसको लागि चाहिँ अब हामीले स्टडी गरिरहेको छौँ, प्लस जुन हामी सामान ल्याएको छौँ नि त्यो मान्छेलाई पनि हायर गर्ने भनेर सोचिरहेको छौँ होइन, हेल्पको लागि चाहिँ। त्यसपछि हाम्रो टार्गेट भनेको चाहिँ मङ्सिर 15 भएर 15 किलोमिटरसम्म जानु जान्छ लिडेसी भएको कारणले गर्दाखेरि। यहाँनिर भनेको हामीले सिटहरू सबै जुन पहिलेको कन्डिसन थियो त्यही नै हामी राख्नेछौँ, पछाडि 3 ड्राइभर 1 प्लस अगाडि बस्ने 1 भने चाहिँ 3 4 5 ड्राइभर गरेर 5 डिजाइन चाहिँ 4 लागि गरेको हुँदो रहेछ भयो मारुति सुजुकीले गर्दाखेरि चाहिँ 4 राखेर गरेको हुन्छ, जस प्री एक्जिस्टिङ जुन कन्डिसन थियो त्यस्तै नै त्यही नै राख्ने। कन्ट्रोलर भयो अनि प्लस यो पोटेन्सियोमिटर टोटल छ होइन। मोटरको पावर भनेको चाहिँ हाम्रो रेटेड पावर भनेको 6 किलोवाट छ र त्यसै गरी म्याक्सिममसम्म जाने भनेको हामीले 72 भोल्टले कुदाउँदा फेरि म्याक्सिममसम्म तपाईँको जाने भनेको 16,000 किलोवाट छ होइन। मोटरको लागि चाहिँ हामीले अब त्यो जुन इन्जिनको कन्डिसन वेमा पहिले राखेका छ इन्जिनलाई यो ट्रान्समिसन त्यही वेमा राखे त्यो ठाउँ भएको कारणले त्यसरी नै राखेका छौँ र त्यसको लागि चाहिँ हामीले यो ड्याम्पर यो सेटअप बनाएर राखेका छौँ है। अनि अब हाम्रो कन्ट्रोलर भयो, कन्ट्रोलरसँग कनेक्सन मोटरसँग हुन्छ होइन, अनि त्यसपछि यो होटलको पनि कनेक्सन हाम्रो कन्ट्रोलरसँग हुन्छ र कन्ट्रोलरले नै हरेक युनिटलाई कति पावर कति जस्तै यो होटल भनेको अब हाम्रो त पेडा खिच्दाखेरि यो कतिसम्म जान्छ भन्ने कुरो अनि सबैले कन्ट्रोल गरेर मोटरलाई त्यही अनुसारले घुमाउँछ मोटरको स्पिड होइन। एकतिरको चक्का चाहिँ आरपिएम भन्छ यो रोटेसन पर मिनट, अब यस्तो टर्न लिँदाखेरि चाहिँ हाम्रो राइडको कम घुम्नुपर्ने हुन्छ अनि यो के अरे सरी राइडको टर्न यस्तो टर्न हुनु पऱ्यो भने चाहिँ एकतिर कम एकतिर बढी घुम्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ यस एक्सलमा अनि तपाईँको पावर डिसब्यालेन्स भएर टर्क जेनेरेट हुन्छ, त्यसलाई सल्भ गर्नलाई चाहिँ हामीलाई चाहिने यो के अरे ट्रान्समिसन चाहिने छ खास डिफ्रेन्सियल पार्ट हुन्छ त्यसलाई चाहिँ। अब यो ठुलो ठुलो कम्पनीहरू टेस्लाहरू भयो यो राम्रो राम्रो कम्पनीहरू चाहिँ तिनीहरूको आफ्नै ट्रान्समिसन सिस्टम छ, तर अब यो कन्भर्जन भएको हुनाले चाहिँ हामीले अब यो एक्जिस्टिङ त्यो सल्भ गर्ने इन्जिन हुँदा सल्भ गर्ने जुन गियर थियो त्यो सेटअपलाई हामीले युज गर्नु पऱ्यो, हामीसँग त टेस्ला जस्तो त्यो
उपलब्ध नै भएन ट्रान्समिसन सिस्टमहरू. अब यो कति स्पिड बढाउने भन्दाखेरिले गर्छ अनि प्लस फरवर्ड र रिभर्स मात्रै जान्दा फरवर्ड रिभर्स फरवर्डमा तपाईँको एक दुई दिन सिफ्ट हुँदैन फरवर्ड गएपछि गइरहेको छ तर अब स्पिड हाई लो भनेको चाहिँ यसले गर्छ अनि रिभर्समा पनि त्यही हो सेट गइरहेको छ लो हाई भनेको यसले गर्छ होइन. अनि मोटरलाई यो ट्रान्समिसन सकेपछि हामीले बिचमा एउटा इन्टरमिडिएट कपलर लगाएर हामीले दुइटाले कनेक्ट गरेका छ त्यहाँनिर दुइटा अनि मोटरले ट्रान्समिसनलाई त्यो कपलर थ्रुबाट घुमाउँछ. We'll be right back.